नमस्कार सम्पूर्ण सर र म्याडमहरुमा म रमेश जयसवाल आज हामी यस भिडियोमा क्विज कन्टेस्ट कसरी विद्यार्थीहरूलाई गराउने त्यसको बारेमा डिस्कस गर्नेछौँ त्यो पनि अनलाइन वन क्लासदेखि युनिभर्सिटी लेभलसम्मको विद्यार्थीलाई क्विज कन्टेस्ट यस्तो लकडाउनको समयमा हामी गराएर विद्यार्थीलाई पढाइतर्फ झन् आकर्षित गर्न सकिन्छ भन्ने कुराको बारेमा डिस्कस गर्नेछौँ तर क्विज कन्टेस्ट कसरी बनाउने त कुन वेबसाइट प्रयोग गर्ने त्यसको बारेमा डिस्कस गर्नेछौँ अब त्यसको लागि फर्स्ट अफ अल के गर्ने क्रोमोजोम गुगल क्रोममा क्लिक गरेर डबल क्लिक गरेर ओपन गर्ने त्यसपछि क्विज क्विज डट कममा क्लिक गरेर इन्टर क्लिक गर्ने क्विज डट कम लेखेर त्यसको लागि त मेरो यहाँ अलरेडी छ म तपाईँलाई देखाउन डेमोको रूपमा देखाउन गइरहेको छु रमेश जयसवाल मेरो एकाउन्ट मैले क्रिएट गरिसकेको छु अब त्यसमा मैले अब क्विज कन्टेस्ट गर्न खोजेको त म क्विज म क्लिक गरेर क्रिएट गर्न खोज्छु यहाँ क्विजको नाम लेख्नुपर्छ जस्तै मैले जियोमेट्री लेखेँ GOMETRY जियोमेट्री कुन सब्जेक्ट म्याथमेटिक्स यहाँ क्विज के भयो क्रिएट भयो अब त्योमध्ये क्विज कुन किसिमको तपाईँ राख्न राख्दै खोज्दै हुनुहुन्छ त पहिला मल्टिपल चोइस छ चेक बक्स छ फिल इन द ब्ल्याङ्क छ पोल छ ओपन इन्डेड छ र स्लाइडरको सिस्टमले छ अहिले स्लाइडर सिस्टम क्या हो न्यू आएको हो पहिला थिएन यसमा अब तपाईँले मल्टिपल चोइसमा क्लिक गर्दै हुनुहुन्छ भने मल्टिपल चोइसमा यहाँ के गर्ने क्वेसन लेख्ने अब क्वेसन लेख्दाखेरि मैले एउटा क्वेसन लेख्न खोज छु जस्तै अब मैले ज्योमेट्रीसँग रिलेटेड खोजौँ भने ओके एउटा कुनै पनि लेखौँ नि त एउटा प्रब्लम जुन पनि लेख्न सक्नुहुनेछ तपाईँले ज्योमेट्रीसँग यसको क्वेसन लेख्नुहोस् त्यसपछि ओपन एन्सर लेख्नुहोस् त्यसपछि जस्तै मैले लेखेँ यहाँ एउटा क्वेसन अ सर्कल आरसिएलई अ सर्कल एन्ड अ स्क्वायर एन्ड अ स्क्वायर अ सर्कल एन्ड अ स्क्वायर हेभ द सेम प्यारामिटर सेम प्यारामिटर पैरामीटर देन ऑप्शन में आए फर्स्ट ऑप्शन में क्या लिखने एरिया ऑफ द स्क्वायर इज लार्गर ठीक है सेकेंड में तपाईँले यहाँ इमेज पनि राख्न सक्नुहुनेछ ठिक छ नि सेकेन्ड टास्कमा अब इमेज पनि राख्न सक्नुहुनेछ एड म्याथमेटिकल फङ्सन राख्न सक्नुहुनेछ यसलाई हाइलाइट गर्न बोल्ड गर्न सक्नुहुनेछ दोस्रो के छ एरिया अफ द सर्कल इज पाई अब तपाईँ यहाँ पाई लेख्दै हुनुहुन्छ होइन तो पाई यहाँ मैथमेटिकल सिम्बल में क्लिक करें अब पाई को मान राख सकूने यहाँ पाई से इंसर्ट कर सकूँ यहाँ पाई आयो नी ओके पाई आयो नी हाँ अब यहाँ के करने पाई हटा सकूने पाई टाइम्स द एरिया अफ द स्क्वायर एरिया अफ स्क्वायर तेस्रो अप्सन के छ देयर एरियाज आर इक्वल अनि फोर्थ अप्सन के छ एरिया अफ द सर्कल इज लार्ज ओके यो चारवटा अप्सन भयो त्यसपछि एड एन्सर अप्सन
यसमा हाम्रो एन्सर अप्सन युज गर्ने अब कुन एन्सर अप्सन हुन सक्छ हामीहरूको हामीहरूको एन्सर एरिया यहाँ लेख्ने एन्सरमा लास्ट वाला डी हाम्रो छ एरिया अफ द सर्कल इज लार्जर ठीक छ नि ओके त्यसपछि के गर्ने टाइम फिक्स गर्ने यहाँ के छ यहाँ टाइम तपाईँ कति स्टुडेन्टलाई टाइम दिन सक्नुहुन्छ 5 मिनट 10 सेकेन्ड 15 सेकेन्ड 40 सेकेन्ड 30 सेकेन्ड 2 मिनट 3 मिनट कति दिन चाहनुहुन्छ मैले कति दिन्छु 30 सेकेन्ड एटोमेटिक नेक्स्ट क्वेसन चेन्ज हुन्छ सेफ अब यहाँ राइट एन्सर यही हो त किनकि यही छ ल हाम्रो क्वेसन के भयो सेफ भयो एउटा क्वेसन के भयो सेभ भयो कति टाइम दिएछु 30 सेकेन्ड टेक टपिक पनि मैले राख्न सक्छु ठिक छ ओके मैले सेभ गरेको थिएँ ओके अब फेरि मल्टिपल चोइस चाहियो कि सेकेन्डमा चेक बक्स चाहियो कि ल मैले एउटा चेक बक्स कन्स्ट्रक्ट गर्छु फेरि सेम त्यही प्रब्लम छ ल चेक प्रब्लम टू त्यस्तै गर्ने ठिक छ अरू त्यस्तै फिल इन द ब्ल्याङ्क्स पनि गर्न सक्नुहुनेछ क्वेसन लेख्नुहोस् त्यसपछि एन्सर लेख्नुहोस् अल्टरनेटिभ अप्सन लेख्नुहोस् एड अल्टरनेटिभ एन्सर लेख्नु फिल द ब्ल्याङ्क्स लेख्नु एड अल्टरनेटिभ अप्सन के हुनसक्छ त ओके यहाँ टाइम पनि सेम त्यस्तै छ प्रब्लम हाम्रो कुरा यो थियो कि अब यसलाई कसरी काम गर्ने त यो त भइसक्यो अब विद्यार्थीले सेयर पनि गर्न सक्नुहुनेछ लिङ्क मैले क्रिएट गरेको कहाँ छ तपाईँहरूले अलरेडी मान्छेहरू क्रिएट गरेको छन् त्यो पनि सेयर गर्न सक्नुहुनेछ यो यस्तो फाइलहरू पनि अब यस्तो फाइलहरू पनि विद्यार्थीले सेयर गरेर सिकाउन सक्नुहुनेछ यस्तो फाइलहरू फिगरहरू राखेर इमेजहरू राखेर यस्तो जम्मै कुरा सक्नुहुनेछ कि यो पनि सेयर गर्न सक्नुहुनेछ ए एसाइनमेन्ट होमवर्क अथवा स्टार्ट लाइफ क्विज गर्न सक्नुहुनेछ ठिक छ अरू तेस्रो कुरा के आयो भने अब मैले क्रिएट गरेको लिङ्क मै लाइब्रेरीमा छ अब लाइब्रेरीमा मेरो ज्योमेट्री छ यहाँ सेभ यहाँ ड्राफ्ट गर्न सक्नुहुनेछ यसमा क्लिक गरेर तपाईँ सेयर फिनिसिङ हेन्डिङ डिलिट क्विज अथवा ड्राफ्ट यहाँबाट सेयर गर्न सक्नुहुनेछ इमेल एड्रेस राखेर विद्यार्थीले सेयर गर्न सक्नुहुन्छ ट्विटरमा सेयर गर्न सक्नुहुन्छ फेसबुकमा सेयर गर्न सक्नु कपी युआरएल गरेर विद्यार्थीलाई मेसेजमा सेन्ड गर्न सक्नुहुनेछ यस्तो फेसिलिटीहरू छ यसमा अरू विद्यार्थीले छन् इन्टर द कोर्ट फर स्टुडेन्टको इन्टर फर स्टुडेन्टको लागि पनि छ टिचर एउटा भने त्यसपछि स्टुडेन्टलाई लाइभ क्विज बोलाउन सक्नुहुनेछ अथवा लाइभ क्विज पनि दिन सक्नुहुनेछ इन्टर जोइन कोड छ यस्तो यहाँ मेरो नाम छ यहाँ प्रोफाइल मेरो 0 डेस्टिक छ ओके यहाँ पनि गर्न सक्नुहुनेछ कोड राख्नुहोस् त्यसपछि एक्टिभिटी विद्यार्थीलाई दिनुहोस् यहाँ फिनिसिङ गर्नुहोस् टाइम राख्नुहोस् फाइन्ड क्विज क्रिएट क्विज यहाँ छ मैले क्रिएट गरेको क्विज अब जस्ट इम्पोर्टेन्ट के छ अब मैले बन्द गरेँ जम्मै कुराहरू अब यसलाई लगइन कसरी गर्ने मैले त गरेँ अब तपाईँहरूले कसरी गर्ने त्यसको बारेमा डिस्कस गर्नेछ त्यो इम्पोर्टेन्ट कुरा हो त्यसपछि गुगल क्रममा राइट क्लिक गर्ने त्यसपछि यहाँ के लेख्ने क्विज क्विज फर किड्स अथवा क्विज मात्रै लेखे पनि भइहाल्यो क्विज फर किड्स मैले के गरेँ किड्स फोन क्विजमा छ त्यसैमा राइट क्लिक गरेर ओपन गरेँ अलरेडी मेरो आयो तर मैले के गर्छु यसलाई पहिला लग आउट गर्छु मैले अपग्रेड मैले पहिला यसलाई लग आउट गर्छु सेटिङमा गएर ओके अब यसरी गरिसकेपछि अब गुगल क्रोममा क्लिक गर्ने यहाँ क्विज फर किड्स लेखे पनि भइहाल्यो क्विज फर किड्समा क्लिक गर्ने किड्स फन क्विजमा राइट क्लिक गरेर तेस्रो थर्ड अप्सनमा हामीहरूको इन्टरफेस यसरी देखिनेछ लास्टको फेस यसरी इन्टर देख्न सकेको छ यदि तपाईँले यहाँ साइनिङ गर्नुभएको छ भने साइनिङ गर्नु अथवा साइनअप गर्नु साइनिङ पहिल्यै यदि बनाइसक्नु भएको छ भने साइनअप गर्न सक्नुहुनेछ
साइन अप आफ्नो अब मेल आईडी राख्न सक्नुहुनेछ। जस्तै मैले एउटा मेल आईडी राख्छु, ठीक छ, मैले मेल आईडी राखे। त्यसपछि अब केको लागि मैले पर्सनल युजको लागि बनाइरहेको छु कि त एउटा बिजनेसको लागि कि त एउटा स्कुल, मैले स्कुलको लागि क्रिएट गरेको, त्यही कारणले अब केको रूपमा, टिचरको रूपमा कि स्टुडेन्टको रूपमा, जस्ट म टिचरको रूपमा त गेम काम गर्दैछु। अब योर एकाउन्ट डिटेल्स, टाइटल, अब के मिस्टर, अब आफ्नो नाम लेख्न सक्नुहुन्छ, मैले ramesh.jaiswal लेखेँ। यहाँ फर्स्ट नेम, त्यसपछि यहाँ लास्ट नेम लेख्न सक्नुहुनेछ, पासवर्ड राख्न सक्नुहुनेछ, स्ट्रङ पासवर्ड राख्नु होला। यहाँ हाम्रो क्विज के भयो, करेक्ट भयो, मिस्टर जयसवाल यहाँ आइदियो, ठिक छ। मैले क्विज राखेँ यहाँ हाम्रो। अब तपाईँले आफै पनि क्रिएट गर्न सक्नुहुनेछ, मैले क्रिएट भनेको थिएँ। अब तपाईँले इन्टर कोड पनि स्टुडेन्टलाई पनि एभाइलेबल भनेको थिएँ, लाइभ पनि जान सक्नुहुनेछ, र अब पहिले मान्छेहरूले बनाएको कुरालाई पनि सेयर गर्न सक्नुहुनेछ। यस्तो थुप्रै क्विजहरू छ, यस्तो क्विज विद्यार्थीलाई दिएर सिकाउन सक्नुहुनेछ। ओके।